उद्देश्य चाहिँ शिक्षकको पेशागत हकितको सुनिश्चितता गर्नु र हाम्रा नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयमा शून्य दरबन्दी रहित विद्यालय बनाउनु मुख्य उद्देश्य थियो। यसको आधारमा एउटा हामीले कार्यदल पनि गठन गर्यौं, जुन कार्यदलले चाहिँ प्रतिवेदन हाम्रो नगर शिक्षा समितिमा यहाँले किन भन्दैछु भने नगरपालिका शिक्षा क्षेत्रप्रति अत्यन्तै उत्तरदायी छ, अत्यन्तै वफादार छ। 608 वटा दरबन्दीहरू नगरपालिकाको शिक्षा क्षेत्रमा हुनुपर्छ भनेर हामीले आवश्यकता पहिचान गरेका छौँ। यतातिर अहिले चर्चामा छ, जस्तो आज तपाईले जतिजनाले नियुक्ति बुझ्नुभयो, तपाईहरुलाई मात्रै नगरपालिकाले शिक्षकको रूपमा दरबन्दीको सिर्जना गरेको होइन। 608 जना म्यान पावर नगरपालिकामा हुनुपर्छ शिक्षा क्षेत्रमा। त्यसभित्र शिक्षा हुनुपर्छ, लेखा हुनुपर्छ, खेल शिक्षा हुनुपर्छ, यति मात्रै होइन, खेल शिक्षा हुनुपर्छ, संगीत शिक्षा हुनुपर्छ। तार्दै छौं। यो दिशामा पनि उल्लेखनीय प्रगति गर्दै गएको पालिका यो मात्रै हो। तपाईहरु यत्र तत्र हेर्न सक्नुहुन्छ। यी काम गरिरहँदा, यी काम गर्दै आउँदा तपाईहरुका हकितका कुराहरू तपाईहरुले भनिरहँदा पनि मैले सुन्न सकिनँ। म 14 वर्ष यही पेशाबाट आएको मान्छे। तपाईहरुका पीडा बुझ्ने, बाध्यता बुझ्ने, प्रायोरिटीमा पढाइराख्ने र व्यवस्थित गर्दै आउँदा अलि ढिलो भयो। यहाँ झगडा गरेर आन्दोलन गरेर सबैले चाहिँ यो बालबालिकाहरू हाम्रा भविष्यका कर्णधार भएको हुनाले हामी सबैले लाग्नुपर्ने कुरा हो। एकजनाको चाहिँ पहलले मात्र यो सफल हुन सक्दैन। हामी सबैले हाम्रा बालबालिकाहरू घरमा पूर्व बाल्य अवस्थाको चरणहरू भनेको त विद्यालय होइन, घरबाट सुरु हुन्छ नि। हामीले चाहिँ टिचरले मात्रै पढाउनु भएन भनेर चाहिँ कराउनु भन्दा अभिभावकले पनि पूर्व बाल्य कालका चरणहरूमा के सिकाउने त अवस्थामा उहाँहरूको चाहिँ के सिकाउँदा चाहिँ बालबालिकाले सहजै उसले चाहिँ पछि अरू कुराहरूमा चाहिँ बिस्तारै चाहिँ आफ्नो प्रगति गर्दै जान्छ भन्ने कुरा पनि हामी अभिभावकले पनि बुझ्नुपर्छ। शिक्षक बुद्धिजीवीज्यूहरूले पनि यो कुरा चाहिँ सुधार्दै लिनुपर्छ। हाम्रो चाहिँ अहिलेको अवस्था कस्तो छ भने हामी सबैको ध्यान चाहिँ भौतिक निर्माणतिर गएको छ। सरकारको पनि गएको छ, विद्यालयको पनि गएको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले भौतिक निर्माण हुन बित्तिकै सुशासन हुँदैन। हाम्रो चाहिँ तलको लेयरहरू माथि आउँदैन। हामीले कृषि, भेटनेरी, शिक्षा, स्वास्थ्य सबै कुरालाई प्राथमिकताका चरणमा राखेर सबै लेयरहरू समग्र आउन सक्यो भने मात्रै विकास हुन्छ। र मोलाहिजा नगरी इमानदार साथ ऐन नियमावली र प्रचलित कानुनको अधीनमा रही गर्नेछु। सबैलाई हामीले नमस्कार। म फर्मल्ली गएन होइन। अब सोचौँ म चाहिँ यो सफलकरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो शिक्षा नियमावली 2059 को अनुसूची 15 मा नियम 95 को उपनियम 4 सँग सम्बन्धित शपथ ग्रहण सबैले गर्नुपर्ने छ। सबैसँग छ नि होइन। त्यसमा चाहिँ खाली ठाउँ छ नि, त्यहाँ चाहिँ हजुरहरूले आफ्नो नाम भन्नुपर्ने छ र मैले भन्दै जानेछु र हजुरहरूले पनि त्यसलाई दोहोर्याउँदै जानुपर्ने छ। ल मैले सुरुवात गर्न चाहे। म आफ्नो नाम सम्झनुस्। ल आफ्नो नाम भन्नुस् त। ईश्वरका नाममा सत्य निष्ठाका साथ शपथ लिन्छु कि विद्यालय शिक्षा सेवाको शिक्षकको हैसियतले मलाई छेकिएको काम मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान धर्म सम्झी राष्ट्र तथा नगरपालिका र शिक्षण पेशाप्रति वफादार रही भए पक्षपात र देश नराखी लोभ लालच र मोलाहिजा नगरी इमानदार साथ
ऐन नियमावली र प्रचलित कानुनको अधीनमा रही गर्नेछु र मलाई ज्ञात हुन आएको सेवासँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई म नोकरीमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा संकेत गर्ने छैन। धन्यवाद। शिक्षा शाखाको आयोजना गइरहेको यस नगर प्रहार शिक्षकहरूको नियुक्ति वितरण कार्यक्रमका अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजकज्यू, प्रमुख अतिथि तथा नगर प्रमुखज्यू, विशेष अतिथि तथा उपप्रमुखज्यू, विशेष अतिथि तथा निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर शिक्षा शाखाका सहकर्मी साथीहरू, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू, वडाध्यक्षज्यूहरू र आज नगर प्रहार शिक्षक भई नियुक्ति बुझ्नुभएका सम्पूर्ण शिक्षकहरू र अन्य सम्पूर्ण सहभागीमा मेरो तर्फबाट हार्दिक नमस्कार छ। सर्वप्रथम म यहाँहरूलाई हृदयदेखि नै आजदेखि नगरको दायित्व हुने गरेर शिक्षक हुनुभएकोमा बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो निम्तोलाई स्वीकारेर यस कार्यक्रममा पालिदिनु भएकोमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सामाजिक विकास समिति संयोजकज्यू, वडाध्यक्षज्यू, हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू र विभिन्न सङ्गठनका प्रतिनिधिज्यूहरूलाई पनि उहाँहरू यहाँ पालिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरेर हामीले चाहिँ यो नगर प्रहार शिक्षक दरबन्दी नगर कार्यपालिकाबाट स्वीकृत गर्यौँ। यसको उद्देश्य चाहिँ शिक्षकको पेशागत हकितको सुनिश्चितता गर्नु र हाम्रा नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयमा शून्य दरबन्दी रहित विद्यालय बनाउनु मुख्य उद्देश्य थियो। यसको आधारमा एउटा हामीले कार्यदल पनि गठन गर्यौँ, जुन कार्यदलले चाहिँ प्रतिवेदन हाम्रो नगर शिक्षा समितिमा बुझायो। नगर शिक्षा समितिको निर्णय अनुमोदन गर्ने क्रममा नगर कार्यपालिकाले 2078 साल 4 महिना 25 गतेको निर्णय अनुसार जम्मा जम्मी प्राविमा 50 को दरबन्दी, निमाविमा 24 जनाको र माविमा 1 जनाको गरेर जम्मा जम्मी 75 वटा नगर दरबन्दीहरू हामीले सिर्जना गर्यौँ। अब यस दरबन्दीमा यी दरबन्दीहरूमा चाहिँ हामीले शिक्षक व्यवस्थापनका लागि अहिले चाहिँ यो हजुरहरूलाई व्यवस्थापन गर्यौँ, यो चाहिँ पहिलो चरण भयो हैन। त्यसै गरेर कार्यरत अन्य शिक्षकलाई पनि हामीले यसै गरेर पुनः कार्यविधिभित्र रहेर हामीले कार्यविधि पनि स्वीकृत गरेका छौँ। चामुण्डा वृन्दासैनी नगरपालिकाको शिक्षक तथा विद्यालय कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 भनेर नगर कार्यपालिकाबाट त्यही 4 महिना 25 कै मितिमा चाहिँ स्वीकृत भएको छ। त्यही कार्यविधिको दफा 20 उपदफा 6 को परिधिभित्र रहेर हामीले चाहिँ तपाईहरुलाई व्यवस्थापन गर्यौं। यो चाहिँ हाम्रो कानुनी आधार थियो हजुरहरूलाई व्यवस्थापन गर्ने। त्यसदेखि अगाडि तपाईहरुलाई जस्तै नगरपालिकाबाट एकमुष्ट अनुदान भयो, त्यो अनुदान अब कसरी चाहिँ हजुरहरूलाई वितरण भयो त्यो पनि हामीलाई त्यति प्रष्ट यकिन भएन। त्यो कारणले गर्दा हजुरहरूको पेशा पनि सुरक्षित रहोस् र नगरपालिकाको जवाबदेहिता र दायित्व पनि रहोस्। किनभने हामीले चाहिँ विशेष गरेर शैक्षिक गुणस्तरको कुरा गर्छौं।
शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि अब शिक्षककै व्यवस्थापन राम्रोसँग भएको छैन भनेपछि पढाइ पनि राम्रो हुन सक्दैन। शिक्षकलाई एउटा बोलेको दियोसँग अथवा बत्तीसँग तुलना गरिन्छ, जसले चाहिँ आफू बोलेर अरूलाई उज्यालो दिन्छ। त्यसकारणले गर्दा यो लथालिङ्ग भएको परिस्थितिलाई चाहिँ हामीले क्रमशः कम गर्दै शिक्षकको दरबन्दी सिर्जना गरेर उहाँहरूको पेशागत सुनिश्चितता पनि गर्ने र क्रमशः आवश्यकताको आधारमा अनुगमन गरेर पनि पुनः अन्य दरबन्दीहरू सिर्जना गर्ने उद्देश्यले चाहिँ यी दरबन्दीहरू सिर्जना गरेका हुन्। साथै मैले अब यसलाई छोट्याउन चाहे होइन, हामीसँग समय पनि कम छ। साथै आज नियुक्ति हुनु भएको अथवा नियुक्ति पाउनु भएको सम्पूर्ण शिक्षकहरूमा नगर शिक्षा युवा तथा खेलकुद शाखाले हजुरहरूलाई गर्नुपर्ने सहयोग पूर्ण रूपमा गर्नेछ र मलाई लाग्छ हाम्रो नगरपालिकाले पनि हजुरहरूलाई हरदम सहयोग गर्नेछ, किनकि उहाँहरूकै पहलमा हामी अहिले यो स्थानमा छौँ। उहाँहरूको यदि भिजन नभएको भइदिए सायद हामीले अहिले नगर प्रहार शिक्षक बनेर नियुक्ति पाउने थिएनौँ, किनकि उहाँहरूले नीति बनाइदिने हो, हामीले चाहिँ त्यही आधारमा कार्यान्वयन गरिदिने हो। उहाँहरूले नीति बनाइदिनु भयो, त्यही नीतिमा टेकेर हामीले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गर्न सफल भयौँ र तपाईँहरू जस्तै यस्तै अन्य शिक्षक साथीहरूलाई पनि हामी व्यवस्थापन गर्नेछौँ र हामीसँग केही रिक्त दरबन्दीहरू पनि छन्, ती दरबन्दीमा पनि हामीले विज्ञापन गरेर अरू शिक्षकहरू पनि व्यवस्थापन गर्नेछौँ र आज नियुक्ति पाएसँगै हजुरहरूको दिल दिमागमा अब यो नगरपालिकाको शैक्षिक गुणस्तर कसरी बढाउन सकिन्छ भन्ने पहल प्रयास गर्ने आँट जोस जाँगर आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले पनि आफ्नो तर्फबाट पहल गर्नेछौँ। मेरो छोटो भनाइ मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद। ल धन्यवाद सम्पूर्णमा र बधाई पनि छ र स्वागत पनि छ है। कार्यक्रमका अध्यक्ष सामाजिक विकास समितिका दिनेश विद्याजी, यस कार्यक्रमका नगरपति नगर प्रमुखहरू, यस कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यू, मृत प्रमुख प्रशासकीय अधिकारीज्यू, शिक्षा शाखा प्रमुख जो, यस कार्यक्रममा उपस्थित शिक्षक महासङ्घका नगरका अध्यक्षज्यू, शिक्षक सङ्घ लगायत सम्पूर्ण शिक्षा समितिका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा आशाका केन्द्रबिन्दु शिक्षक मित्रहरू, पत्रकार मित्र, यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र आज जो चाहिँ नगर प्रहारमा नियुक्ति हुँदै हुनुहुन्छ पदस्थापना भएर यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, यहाँहरूको कार्यकालको सफलताको शुभकामना भन्न चाहन्छु र यहाँहरूको उत्तर प्रगतिको कामना भन्न चाहन्छु। विशेष गरेर यहाँहरू लामो 18-19 वर्षसम्म पनि काम गर्नुभएको छ। यहाँहरू भनेको साँच्ची नै ग्रामीण इलाकाका बालबालिकाहरूको निम्ति साक्षर देवता हुनुहुन्छ। म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। त्यो फिल्डमा पनि मैले धेरै सङ्घर्ष र दुःख गरेको छु। यो दुःख चाहिँ हामीले यो निर्वाचित भइसक्दा बित्तिकै धेरै साथीहरूले यो शिक्षक व्यवस्थापन कसरी गर्ने, राज्यले पनि शिक्षकका विभिन्न चाहिँ यो तहहरू बनाएको छ, हामीले चाहिँ यी तहहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ सोचिराखेका थियौँ। लामो अध्ययन अनुसन्धानका क्रममा अहिले आएर हामीले यहाँहरूका आवश्यकताहरू यहाँहरूलाई चाहिँ पदस्थापना गर्न सफल भएका छौँ। हामी सबै सफल भएका छौँ। राज्यले कुनै पनि नागरिकहरूलाई उनीहरूको आवश्यकता अनुसार, भावना र चाहना अनुसार काम गर्न सक्यो भने त्यो राज्य
या त्यो पालिका सफल हुन्छ भन्ने म ठान्दछु। विशेष गरेर अहिले चाहिँ अब हामी कहाँ के समस्या छ भने सबै क्षेत्रमा यो टिचरले मात्रै कहीँ जान पाइँदैन, तर अरूले चाहिँ अरू सबै वर्गको मान्छेले जुनसुकै ठाउँमा हात हाल्दा पनि हुन्छ भन्ने यो प्रावधान छ, हेर्नुहोस् प्रक्रिया छ। चाहिँ अनुदान आयो, अनुदानका कार्यक्रममा त्यो मान्छे 5 ठाउँमा गएको मान्छे त्यो ठाउँमा पनि एटेन्ड भएको हुन्छ, अनुदान लिएको हुन्छ हैन। अनि चाहिँ कृषिमा पनि त्यो भएको हुन्छ, भेटनेरीमा पनि त्यो भएको हुन्छ, तर टिचरले चाहिँ पेसा जुन शिक्षण पेसा छ त्यो पेसाबाट यताउता हात हाल्न पाइँदैन। त्यहाँ बेलेम लगाइएको छ, तर चाहिँ विधि र नीति त सबैमा एउटै हुनुपर्ने होइन र। हामीले यो क्वेसन गर्ने बेला आएको छ। हामीले चाहिँ कुराले चिउरा भिज्दैन। हाम्रा मान्छेहरू अहिले चाहिँ त्यो प्रविधिबाट चाहिँ हाबी भएका मान्छेहरूले हामी सबैलाई समस्यामा पारेका छन्। जुन हाम्रो 3 नम्बरको अध्यक्षले भन्नुभएको छ, केन्द्रबाट प्रदेश हुँदै स्थानीय तहसम्म ती कुराहरू हाबी भएर यो समस्या आएको। नेपालको संविधानले त्यो गर्न भनेको छ, हामीलाई कसैलाई त्यो त भनेको छैन नि। नेपालको संविधानमा भएका कुराहरू हामीले कार्यान्वयन गर्नको लागि किन चाहिँ हेलचक्राइ गरिराखेका छौँ। हामी तल हेर्ने मान्छे छैन, सबै यहाँभन्दा माथि बाहेक तल हेर्ने कोही पनि छैन। ग्रामीण इलाकाका जनताहरूको अवस्था जिउको तिउ छ। यहाँका नागरिकहरू चाहिँ सामान्य कुराबाट चाहिँ पछाडि पर्नु भएको छ, सेवा सुविधाबाट वञ्चित हुनुभएको छ। यो कुरा हेर्ने हामी कोही पनि छैन। हामी सिधै चाहिँ माथिका कुरा गर्छौँ, हामी आफ्ना देशका कुरा गरौँ। हामीले चाहिँ बाहिरका कुरा किन गर्ने? अहिले चाहिँ यहीँको कुरा गरौँ। गुराँस गाउँपालिकामा हुन त आफू पनि सचेत हुनुपर्ने कुराहरू पनि होलान्। एकजना हाम्रो नरेन्द्र विशी सरको स्कुलकै चाहिँ फिल्डमा हत्या भएको छ। हामीले त्यो कुरा चाहिँ गम्भीर कुरा हो नि। अब चाहिँ यो नेपालको कानुनभन्दा चाहिँ बढी त माथि त कोही हुन सक्दैन। त्यस्ता हत्याहरूलाई हुँदाखेरि पनि हामी मौन बस्ने कसरी बस्न सक्छौँ? यहाँ उहाँको हत्या चाहिँ हुनमा उहाँको कमजोरी छ भने पनि त्यो हत्या हुनेमा त दुईटैको कमजोरी हुन्छ नि। एकजना मान्छेका कमजोरीले हत्या हुन्छ र हत्या गर्ने र गराउने अथवा के हो त्यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँ मात्रै नभएर यहाँ पनि विभिन्न घटनाहरू घट्छन्। हामी घटना गाउँमा भयो भने त्यसलाई चाहिँ के गर्ने भने त्यसलाई चाहिँ अलिकति लुकाउन खोज्ने, छिपाउन खोज्ने हाम्रो प्रविधि हाबी भएको छ। हामीले त्यस्ता अपराधीहरूलाई बाहिर ल्याउने कुराहरू गर्नुपर्छ, निकाल्न पर्छ त्यो कुराहरू। हामी चाहिँ आफ्नो मान्छेले केही गल्ती कमजोरी गर्यो भने त्यसलाई चाहिँ थन्क्याएर यो चाहिँ होइन है, यो त लगाइदिएछ कुरा भनेर ल्याउँछौँ। यहाँ करप्सनका कुरा आउँछन्। करप्सनका कुरा आयो भनेपछि त्यो त होइन, यो त वायत कुरा हो भनेर ल्याउँछौँ। हामीले देखेका मान्छेले देखेनौँ भनिदिन्छौँ, भोगेका मान्छेले भोगेको होइन भन्ने कुराहरू आउँछ। तर यथार्थ कुरा ल्याउन चाहिँ सकिँदैन। यी चाहिँ करप्सनका घटनाहरू, हत्या हिंसाका घटनाहरू, बाल विवाह बहुविवाहका घटनाहरू बढ्दै जान्छन्। त्यसो भएको हुनाले हाम्रा यी हामीले चाहिँ जब संरक्षण गर्छौँ तब चाहिँ यसको जुन चाहिँ यसको भयावह हुँदै जान्छ। हामीले यस्ता घटनाहरू चाहिँ यिनीहरूलाई विस्थापित गर्दै लिने, यस्ता घटनामा संलग्न व्यक्तिलाई कारबाही गर्दै जाने, यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले यी कुराहरू बुझ्न पर्दछ। हामीले चाहिँ कुनै चाहिँ व्यक्तिले राम्रो गर्यो या नराम्रो गर्यो उसँग चाहिँ त्यसको चाहिँ भेरिफाई गर्ने कुनै चाहिँ उसँग केही त्यस्तो चाहिँ मेसिन हुँदैन। त्यो चाहिँ त्यसको बाहिरबाट गरिदिने हो। हामीले काम गरेको कुरा यहाँहरूले बाहिर गरिदिने हो। मैले के गरेको छु यहाँहरूले बाहिरबाट त्यो कुरा ल्याइदिनु। त्यसो भएको हुनाले मैले यो गरेँ भन्न चाहिँ सकिँदैन। म चाहिँ व्यक्ति हो। संस्थाको काम संस्थाका हिसाबले हामीले गरौँ भन्न सक्ने जसले आँट राख्छ त्यो मान्छे चाहिँ समुदायका निम्ति काम गर्न सक्छ। हामीले चाहिँ यहाँहरू पढाउन पनि धेरै उपस्थित हुनुभएको छ। तपाईँहरूले मैले गरेको यो विद्यालयको चाहिँ सबै प्रक्रिया मैले चाहिँ पुरा गरेको छु। यो विद्यालय मैले चलाएको छु भन्नुभयो भने तपाईँसँग काम गर्ने तलका शिक्षकहरू तपाईँहरूसँग भोलि सहभागी हुन सक्दैनन्, तपाईँहरूलाई साथ दिन सक्दैन। त्यसो भएको हुनाले विद्यालयसँग टच भएका शिक्षकहरू, व्यवस्थापन समितिहरू, शिक्षक चाहिँ अभिभावक सङ्घ, यहाँहरूका चाहिँ सम्पूर्ण समुदायका आफन्तहरू, समुदायका अभिभावकहरू, बुद्धिजीवी मान्यजनहरू सँगै यहाँहरूले लिनुभयो भने त्यो विद्यालय, त्यो पालिका होइन, त्यो सरकार सबै कुरा चाहिँ सफल हुन सक्छ। म मात्रै हो, अवसरका मित्रहरू धेरै हुन्छन्। अवसरमा सबै चाहिँ मित्र नै हुन्छन्। जब चाहिँ दुःख पर्छ, जब सङ्कट पर्छ त्यो अवस्थामा मित्रहरू कोही हुँदैन, मित्र खोज्न जानुपर्छ।
खोजेर पनि आउँदैन है। त्यसो भएको हुनाले हामीले त्यो कुरा बुझ्नुपर्ने हुन्छ र हामीले चाहिँ अब हाम्रो चाहिँ काम भनेको धेरै कुरा पूर्वभक्त मित्रहरूले पनि ल्याइसक्नु भएको छ। अब हामीले शिक्षक यहाँहरूले शिक्षण पेसालाई कसरी मर्यादित गराउनु, त्यो चाहिँ हामी सबैले चाहिँ यो बालबालिकाहरू हाम्रा भविष्यका कर्णधार भएको हुनाले हामी सबैले लाग्नुपर्ने कुरा हो। एकजनाको चाहिँ पहलले मात्र यो सफल हुन सक्दैन। हामी सबैले हाम्रा बालबालिकाहरू घरमा पूर्व बाल्य अवस्थाको चरणहरू भनेको त विद्यालय होइन, घरबाट सुरु हुन्छ नि। हामीले चाहिँ टिचरले मात्रै पढाउनु भएन भनेर चाहिँ पढाउनुभन्दा अभिभावकले पनि पूर्व बाल्य कालका चरणहरूमा के सिकाउने त अवस्थामा उहाँहरूको चाहिँ के सिकाउँदा चाहिँ बालबालिकाले सहजै उसले चाहिँ पछि अरू कुराहरूमा चाहिँ बिस्तारै चाहिँ आफ्नो प्रगति गर्दै जान्छ भन्ने कुरा पनि हामी अभिभावकले पनि बुझ्नुपर्छ। शिक्षक बुद्धिजीवीज्यूहरूले पनि यो कुरा चाहिँ सुधार्दै लिनुपर्छ। हाम्रो चाहिँ अहिलेको अवस्था कस्तो छ भने हामी सबैको ध्यान चाहिँ भौतिक निर्माणतिर गएको छ, सरकारको पनि गएको छ, विद्यालयको पनि गएको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले भौतिक निर्माण हुन बित्तिकै सुशासन हुँदैन, हाम्रो चाहिँ तलको लेयरहरू माथि आउँदैन। हामीले कृषि, भेटनेरी, शिक्षा, स्वास्थ्य सबै कुरालाई प्राथमिकताका चरणमा राखेर सबै लेयरहरू समग्र आउन सक्यो भने मात्रै विकास हुन्छ। विकासको चरण भनेको एउटा काम गर्न बित्तिकै त्यो समग्र विकास हुँदैन, समग्र मुलुक समाजको विकास हुन सक्दैन, निर्माण हुन सक्दैन। हाम्रो चाहिँ यो अवस्था छ। हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नै हुन्न भन्ने छ। हामीले चाहिँ यो कस्तो भने अझै पनि चाहिँ केन्द्रीकृत भएको अधिकार विकेन्द्रीकरण भएर तलसम्म आइसक्दा पनि अझै केन्द्रीकृत गरेर राख्न खोज्ने चाहिँ अवस्था देखिन्छ। धेरै त्यस्तो छ। नगरपालिकाका वरपर केन्द्रमा, वडाका केन्द्रहरूमा अब यहाँबाट गएर त्यस्तो हुँदै देखिन्छ। तर हामीले नगरपालिका वडाभन्दा पनि अलि विकटका टोलहरू, समुदायहरू, साथीका टोलहरूमा चाहिँ अब विभिन्न कार्यक्रमहरू गर्दै जानुपर्ने पनि कुरा आएको छ। हामीले एउटा कार्यविधि पनि हिजो पास गरेका छौँ। त्यसो भएको हुनाले हामीले विभिन्न कार्यक्रमहरू गर्ने चरणमा छौँ। अहिले धेरै हाम्रो चाहिँ पूर्ववक्ता वडा अध्यक्षले पनि कुरा ल्याइसक्नु भएको छ। जस्तो कुनै पनि सरकारले हाम्रा काम गरेको कुरा राम्रो गर्यो है भन्न हामीले चाहिँ पछाडि पर्न हुँदैन। जस्तो अहिले चाहिँ अहिलेको तत्काल अहिले चाहिँ गठित चाहिँ 5 सदस्य जुन चाहिँ मन्त्रीमण्डल चाहिँ गठन भएको छ, त्यसले अहिले चाहिँ महिला पहिला भन्ने कार्यक्रम चाहिँ ल्याएको छ। हेर्नुहोस्, अब शिक्षक पहिला भन्ने कार्यक्रम आउँदैन भन्ने छैन नि। त्यो हामीले चाहिँ फुस्छ कतैबाट त्यो समितिहरू अथवा त्यो लेयरसम्म चाहिँ पुर्याउन सक्यौँ भने त्यो नआउला भन्ने पनि सकिँदैन। हेर्नुहोस्, हाम्रो कर्णाली प्रदेशमा पनि थुप्रै कार्यक्रमहरू चाहिँ भएको छ। अहिले चाहिँ कस्तो छ भने बच्चाबच्चीहरू जस्तो चाहिँ किशोरीहरू, छोरीहरू चाहिँ गर्भावस्थामै क्युरेट गरेर चाहिँ फाल्ने बेला समितिका संयोजक दिनेश विकज्यू, कार्यक्रममा उपस्थित उपप्रमुख तारा साईज्यू, कार्यक्रममा उपस्थित वडा अध्यक्ष निरज बहादुर साईज्यू, यस चामुण्डा बिन्द्रासिंह नगरपालिकाका नियुक्त कार्यालय प्रमुख दीप प्रसाद ग्यावालीज्यू, शाखा प्रमुख दिलीप सोनीज्यू, हाम्रो शिक्षा समितिका सदस्यज्यूहरू, शिक्षक सङ्घ महासङ्घ लगायत सबै शिक्षक उसका चाहिँ अध्यक्ष र प्रतिनिधिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण आदरणीय शिक्षक मित्र, आज खुसीको दिन। म यहाँहरूलाई खुसीका साथ हार्दिक बधाई दिन चाहन्छु र हामी आज यस हलमा यो कामको सुरुवात गरिरहेका छौँ। आज यहाँलाई बधाई दिइरहँदा मलाई सहयोग गर्ने उपप्रमुखज्यू लगायत शिक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरू र विशेषतः शाखा प्रमुख नभइरहेको बेला शाखाको कामलाई अहोरात्र खटेर काम गर्ने हाम्रो नवीन साई र हाम्रो समितिको संयोजक दिनेश विकज्यूलाई म सम्झन चाहन्छु, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्ला हालमा शाखा प्रमुख दिलीप सनीले जुन व्यवस्थित ढङ्गले काम गर्नुभयो र उहाँलाई र चामुण्डा बिन्द्रासिंह
योसँग सम्बन्धित कार्य प्रमुख लगायतको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। मभन्दा अगाडि बोल्नेले धेरै कुराहरू बोल्नुभयो, राम्रा कुराहरू बोल्नुभएको छ। तर हाम्रो बानी के छ भने विषयवस्तुभन्दा बाहिरको लामा कुरा गर्छौँ, यथार्थ कुरामा जाँदैन। तपाईँहरूको मैले कुरा सुने, हाम्रो आन्दोलनबाट भएको भन्ने कुरा पनि आए, यथार्थ कुरा यहाँलाई जस्ताको तस्तै। हामी 2073 सालमा स्थापित यो नगरपालिका हो। हामीसँग विद्युतीकरण, बाटोघाटो, खानेपानी लगायत स्वास्थ्य यी विभिन्न पूर्वाधारहरू नथालिँदै थियो। पाल्तोबाट गर्भजाँच गर्न हाडाकोट आउनु पर्थ्यो, सिरौलबाट गर्भजाँच गर्न हाडाकोट आउनु पर्थ्यो, पालेतडाबाट बिन्द्रासैनी आउनु पर्थ्यो। त्यो गर्भजाँच थियो या गर्भवती महिलाहरूलाई पीडा थियो, शास्ति थियो, यातना थियो। तपाईँहरू शिक्षक साथीहरू जानकार हुनुहुन्छ, तपाईँहरूको मन कमलो हुन्छ। त्यो पीडाले यहाँलाई कति छुन्छ, ती तपाईँहरूकै छोरीचेलीहरू मेरो अगाडि यी खोपका समस्याहरू, लौरो टेकेर वृद्ध आफ्नो स्वास्थ्य जाँच गर्न कि त बिन्द्रासैनी, कि त जम्बुका, कि त हाडाकोटमा आउने बाध्यता थियो। त्यसैले हामी के भन्छौँ भने हेल्थ इज वेल्थ। तपाईँ शिक्षकहरूले बार बार भन्ने विषय हो। मलाई लाग्यो, मेरो टिमलाई लाग्यो, हामीले सबैभन्दा पहिला स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ। 1 वडा 2 सामुदायिक स्वास्थ्य उपचार केन्द्र भनेर हामीले खडा गऱ्यौँ, जग्गाको व्यवस्था गऱ्यौँ, घर निर्माणको कुरालाई अगाडि बढायौँ र हामीले त्यो नगरी नहुने कुरालाई गऱ्यौँ। र स्वास्थ्य क्षेत्रमा गर्भवती महिला, ज्येष्ठ नागरिक, नवजात शिशु र अपाङ्गता भएकाहरूको प्रत्येक महिना स्वास्थ्य जाँच तथा परामर्श सेवा घरमै गएर दिनुपर्छ भन्ने नीति ल्यायौँ। हामी यो क्षेत्रमा अगाडि बढ्यौँ। यो देशमै यो नयाँ नीति हो। स्वास्थ्य सचिवज्यूले आफ्नो अन्तर्वार्ताहरूमा कान्तिपुर लगायतको माउन्टेन टेलिभिजनमा यी कुराहरू काठमाडौँबाट बोल्नु भएको छ। यो सबैले ग्रहण गर्न लायकका कुराहरू थिए। हाम्रा तमाम कुराहरू छन् शिक्षा क्षेत्रमा। तपाईँहरूले आफ्ना कुरा मात्रै गर्नु, शाखाहरूका कुरा गर्नुभयो। प्रत्येक विद्यालयमा बाल शिक्षाको व्यवस्था गर्ने, तलब भत्ताको व्यवस्था गर्ने पालिका कुन हो? कर्णाली प्रदेशमा हामी मात्रै हो। कर्णाली प्रदेशमै हामी मात्रै हो। हामीले सबभन्दा पहिला बाल शिक्षालाई व्यवस्थित गर्यौँ। त्यसपछि 18 घण्टा विद्यार्थीहरू घरमा हुन्छन्, अभिभावकसँग हुन्छन्। त्यसकारण विद्यालयमा पठाएर डन्टा काट्ने भन्दा पनि घरमा पनि पढाइ हुन्छ। अपठित निरक्षर अभिभावकले पनि घरमा सिकाउन सक्छन्, पढाउन सक्छन् भन्ने कुराको सन्देश दिन, अनुशासन, आचरण र संस्कार घरबाटै सिकेर आउन सकिन्छ भन्ने सन्देश दिन, बोट बिरुवा र जनावरप्रति हामी कति नजिक टाढा छौँ, हाम्रो दायित्व के हो, कसले बुझाउनु पर्छ भन्ने कुरालाई हामीले अभिभावकलाई अझ जिम्मेवार बनाउनु पर्छ। र सिपमूलक कुराहरू घरैबाट सिकेर आउन सक्छन्, संस्कारका कुरा सिकेर आउन सक्छन् भन्ने हिसाबले हामीले अभिभावक शिक्षामाला यो देशकै पहिलो कुरा हो। र हामीले स्थानीय पाठ्यक्रम बनाउने दिशामा लाग्यौँ। केही प्राविधिक कारणले ढिलो भयो, अहिले छापाखानामा छ। तपाईँहरूको बिचमा हामी यो कुरालाई फेरि छलफलमा ल्याएर त्यसलाई परिष्कृत गरेर तपाईँहरूको बिचमा शिक्षा क्षेत्रमा यो हाम्रो अत्यन्तै नयाँ पहल कदमी थियो र हामी यो दिशामा। र अर्को कुरा, यथार्थ के हो तपाईँ हाम्रो? यथार्थ भनेको स्कुलको छाना छैन, स्कुलसम्म बाटो छैन, खेल्ने मैदान छैन। त्यसैले हामीलाई अत्यन्तै एउटा प्रेसर थियो। त्यो प्रेसर के थियो भन्दा भौतिक पूर्वाधारको। आज करिब करिब माध्यमिक विद्यालय भौतिक पूर्वाधारको हिसाबले कमजोर छ। अब आदीहरू पनि यो वर्ष लगभग छानाविहीन बनाउने हामी प्रयासमा छौँ र आदि पनि भौतिक पूर्वाधारको हिसाबले न्यूनतम यो समस्यालाई हामी टार्दैछौँ। यो दिशामा पनि उल्लेखनीय प्रगति गर्दै गएको पालिका यो मात्रै हो। तपाईँहरू यत्र तत्र हेर्न सक्नुहुन्छ। यी काम गरिरहँदा, यी काम गर्दै आउँदा तपाईँहरूका हकितका कुराहरू तपाईँहरूले भनिरहँदा पनि मैले सुन्न सकिनँ।
14 वर्ष यही पेसाबाट आएको मान्छे तपाईँहरूका पीडा बुझ्ने बाध्यता बुझ्ने प्रायोरिटीमा पढाइराख्ने र व्यवस्थित गर्दै आउँदा अलि ढिलो भयो। यहाँ झगडा गरेर आन्दोलन गरेर यो कुरा सुनेको कुरा त्यसो होइन। तपाईँहरूका सुझाव त गर्नै पर्छ नि, गरियो। हाम्रो चाहना पनि थियो, लगन जुट्ने भन्छ नि, समय उपयुक्त आउनु पर्यो नि। त्यसैले हामीले सोच्यौँ जसरी पनि यो वर्ष गरेरै जानुपर्छ। अलि मैले गत वर्षै गर्न चाहेको थिएँ। अब यो कुराको केही प्राविधिक तारतम्य मिलेर र 1 वर्ष मात्रै ढिलो भएको हो र आज तपाईँहरूको सेवा सुविधाको कुरा गरिरहँदा म सन्तोष छैन, म खुसी छैन। तर एउटा कुराको सुरुवात भएको छ कि नेपाल सरकारका शिक्षा आयोगबाट आयोग पास गरेर आएको शिक्षक र तपाईँहरूको सेवा सुविधामा कमी हुने छैन र यो बिस्तारै यसलाई चाहिँ व्यवस्थित गरेर जाने हाम्रो नीति छ। हामीले स्वास्थ्यमा पनि सुरुमा गरेर 14,000बाट नै 13,500बाट सुरु गरेका अहिले उहाँहरू 20-22,000को उसमा पुग्नु भएको छ भने तपाईँहरूको सेवा सुविधा पनि हामी विभेद र तपाईँहरू हेपिनु पर्ने नेपाल सरकारको छुट्टै र स्थानीय सरकारको दरबन्दीको छुट्टै हुने यो व्यवस्था हुने छैन। हामी त्यो तहमै यहाँलाई पुर्याउनेछौँ। यो हामीले सुरुवात यसरी गरेका छौँ। हाम्रो लक्ष्य यो छ। त्यसो भएकोले अब विभिन्न खाले विभेदकारी शिक्षकहरू हुन नपरोस्, दरबन्दीविहीन हुन नपरोस्, शिक्षकहरूले हेपिन नपरोस् भन्ने हिसाबले हामीले गहन रूपले सूक्ष्म रूपले अध्ययन गरेर अरूको अनुभवलाई पनि हामीले ग्रहण गरेर अत्यन्तै व्यवस्थित ढङ्गले हामीले यो कुरालाई सम्बोधन गरेका हौँ। यसमा शिक्षक सङ्गठन, शिक्षक महासङ्घ, शिक्षक सङ्घ लगायतका शिक्षक प्रतिनिधिहरू धन्यवादका पात्र छन्। शिक्षक बुद्धिजीवीहरू जो हामीलाई सुझाव दिनुभयो धन्यवादको पात्र हुनुहुन्छ र यसमा काम गर्ने मैले अघि नाम लिएँ उहाँहरू सबैको म प्रशंसा गर्छु। यी यस्ता कामहरू धन्यवाद सञ्चालकज्यू। कार्यक्रमका प्रमुख अतिथि चामुण्डा बिन्द्रासरी नगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रमका विशेष अतिथि चामुण्डा बिन्द्रासरी नगरपालिकाका नगर उपप्रमुखज्यू, अतिथि निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा अधिकृतज्यू, वडा अध्यक्षज्यू, शिक्षा समितिका सदस्यज्यूहरू र जो यहाँ आज नियुक्ति ग्रहणका लागि उपस्थित हुनुभएको छ सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरूको समय अलिक ढिलो भइसकेको छ। यहाँहरू पनि आत्तिनु भयो होला, त्यसैले म यहाँको बिचमा भाषण गर्दैन। तर म जुन भूमिकामा यहाँ उपस्थित भएको छु म आफ्नो कर्तव्य मात्रै पुरा गर्नेछु। सर्वप्रथम यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। जुन आज यहाँहरू एउटा पद्धतिबाट छिरेर एउटा शिक्षकको रूपमा नगरपालिकाले सृजना गरेको भए तापनि शिक्षकको रूपमा सरकारको लोगो सहितको नियुक्ति पत्र यहाँहरूले आज खुल्नु भएको छ। यसका लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको शिक्षकको कार्यकाल सफल शिक्षकको रूपमा बित्न सकोस् त्यसका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अघि थुप्रै कुराहरू आएका छन्। स्टार्टिङमै आजको कार्यक्रमको सुरुवातमै सहभागी शिक्षकको तर्फबाट दिपेन्द्र सरले यहाँ आफ्नो प्रस्तुति दिइरहँदाखेरि मलाई अत्यन्तै मनमा छोएको शब्द अभिव्यक्त भएको छ। उहाँले भन्नुभएको थियो नगरपालिकाले नगर शिक्षकहरूलाई जन्म दियो, आफूले जन्म दिएको भ्रूण अथवा आफूले जन्म दिएको सन्तानको उचित समयमा पालन पोषण रेखदेख र उसको उमेर बढ्दै जाँदा के कुराका आवश्यकताहरू हुन्छन् त्यसको परिपूर्ति गर्नतर्फ आमाले ध्यान दिनेछ। किनभने जन्म आमाले दिन्छ, नगरपालिका आमाको रूपमा प्रस्तुत भयो भन्दै आवश्यक जानुभयो। अत्यन्तै मलाई पनि मन छोयो। अवश्य पनि म मात्रै पनि कुनै बेला जन्मिँदा एउटा शिशुको रूपमा सानो बच्चाको रूपमा थिएँ। बिस्तारै म विभिन्न उमेर अथवा त्यो बच्चा विभिन्न समयावधिहरू पार गर्दै जाँदाखेरि उसका विभिन्न आवश्यकताहरू हुन्छन्। विभिन्न चरणहरू पार गर्दै जाँदा त्यो व्यवस्थापनमा आमाले ध्यान दिनुपर्छ। त्यसका लागि आमाको भूमिका निर्वाह गर्नतर्फ
हुन त आदरणीय नगर प्रमुखज्यू नगर उपप्रमुखज्यू पनि यहाँ हुनुहुन्छ। म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु कि हामी सफल आमाको भूमिका निर्वाह गर्नका लागि कुनै कसुर बाँकी राख्ने छैनौँ। यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यसपछि म यहाँहरूलाई फेरि एउटा कुरा के भन्न चाहन्छु भने हामी पेसाप्रतिको वफादारीतामा कहीँनिर चुकिराखेका छौँ। हुन त दिनभरिका छलफल र दिनभरिका प्रसङ्गले दिनभरि यहाँलाई शुभकामना दिइरहँदा दिनभरि नगरपालिकाको यो प्रगति हो भनिरहँदाखेरि छलफल चलिराखेका छन्। यद्यपि यदि पालिकाभित्रको शैक्षिक अवस्थालाई सुधार गर्ने हो भने अरू केही गर्न पर्दैन, अरू केही पनि गर्न पर्दैन। हामी जो जहाँ छौँ, जे भूमिकामा छौँ, आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्दछ। त्यो भूमिका निर्वाह गर्ने कसम खान सक्नुपर्दछ। जस्तो विद्यालयमा कार्यालय सहयोगी पनि हुन्छ। कार्यालय सहयोगीले कार्यालय सहयोगको भूमिका निर्वाह गर्न सक्नुपर्छ। शिक्षकले शिक्षकको भूमिका निर्वाह गर्न सक्नुपर्छ। प्रधानाध्यापकले प्रधानाध्यापकको भूमिका निर्वाह गर्न सक्नुपर्छ। लेखापालले लेखाको भूमिका निर्वाह गर्न सक्नुपर्छ। विद्यालय व्यवस्थापन समितिले आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्छ। तर हामी त्यसको सट्टा आफ्नो उत्तरदायित्व, आफ्नो वफादारीता, आफ्नो कर्तव्यनिष्ठता के हो त्यो सम्झिराखेका हुँदैनौँ। हामी अर्कोलाई मात्रै देखिराखेका हुन्छौँ। जस्तो म त यसो गरिदिन्थेँ, म अथवा यसो गर्छु, त्यतातिर हामी जाँदैनौँ। फलानाले यसो गर्यो, फलानाले उसो गर्यो भन्दै हामी अरूलाई दोष थुपार्दै हामी पन्छिराखेका हुन्छौँ। त्यसैले एउटा कसम खान सक्नुपर्दछ। यहाँहरूले अघि जुन शपथ खानुभएको छ त्यसमाथि त्यो पनि सम्झिनु होला कि म मेरो कर्तव्य पुरा गर्नेछु, म मेरो कर्तव्य पुरा गर्नबाट कहीँ पछि हट्ने छैन भन्ने खालको प्रतिबद्धता जनाउन सकियो भने हामी अत्यन्तै सफल रहनेछौँ। र त्यसपछि रहेको कुरा हामी अत्यन्तै गम्भीर हुनै पर्दछ, हामी अत्यन्तै जिम्मेवार हुनै पर्दछ। यो बेला कोभिड-19 का कारणले गर्दा बालबालिकाहरूमाथि मात्रै अन्याय भएको छ। यो कुरा म घमण्डका साथ भन्न चाहन्छु कि कोभिड-19 ले कसैलाई दुःख दिएको छ भने त्यो बालबालिकालाई मात्रै दुःख दिएको छ। त्यसैले त्यो बालबालिकालाई परेको अन्यायलाई कसरी न्याय दिलाउने त्यो अब तपाईँहरूको काँधमा जिम्मेवारी आएको छ। हो, हुन त पालिकामा अरू थुप्रै शिक्षकहरू हुनुहुन्छ, अरू थुप्रै शिक्षक स्थायी अस्थायी र दरबन्दीमा कार्यरत, राहत र अनुदान कोटामा कार्यरत आदरणीय सरहरू पनि हुनुहुन्छ। तर यहाँहरूलाई त्यसमाथि थप जिम्मेवारी प्राप्त भएको छ। कोभिड-19 ले थला पारेको र अन्यायमा परेका आज शिक्षा विद्यालयमा शिक्षा ग्रहण गर्न नपाएर आकुल व्याकुल भइराखेका ती बच्चा बच्चीहरूको प्यास मेटाउनका लागि यहाँहरूको ध्यान केन्द्रित हुनेछ, यहाँहरू लाग्नुहुनेछ। म यहाँहरूलाई हार्दिक आभार दिन चाहन्छु र यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि बच्चालाई सही समयमा त्यो बच्चालाई त्यही समयको त्यो शिक्षा प्रदान गर्न सकिएन भने हामी त्यो जस्तो हामीले गरेको अन्यायहरू केही हुनेवाला छैन। त्यसैले त्यसमा ध्यान दिइदिनका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो बिचमा म यहाँलाई अर्को कुरा भने अघि पटक पटक कुरा उठेका छन्। हुन त थुप्रै खालका नगर प्रमुखज्यूहरूले उपप्रमुखज्यूहरूले पनि ती खालका जवाबहरू दिनुभएको छ। तर म यहाँहरूलाई एउटा कुरा मात्रै भनौँ, अहिले नगरपालिकाले सृजना गरेका दरबन्दी भनेको 608 जस्तो भन्न खोजेको। यो कुरा मैले यहाँलाई किन भन्दैछु भने नगरपालिका शिक्षा क्षेत्रप्रति अत्यन्तै उत्तरदायी छ, अत्यन्तै वफादार छ। 608 दरबन्दीहरू नगरपालिकाको शिक्षा क्षेत्रमा हुनुपर्छ भनेर हामीले आवश्यकता पहिचान गरेका छौँ। यतातिर अहिले चर्चामा छ। जस्तो आज तपाईँले जतिजनाले नियुक्ति बुझ्नुभयो, तपाईँहरूलाई मात्रै नगरपालिकाले शिक्षकको रूपमा दरबन्दीको सिर्जना गरेको होइन। 608 जना मेन पावर नगरपालिकामा हुनुपर्छ शिक्षा क्षेत्रमा। त्यसभित्र शिक्षक हुनुपर्छ, लेखा हुनुपर्छ, खेल शिक्षक हुनुपर्छ। यति मात्रै होइन, खेल शिक्षक हुनुपर्छ, सङ्गीत शिक्षक हुनुपर्छ। यति मात्रै होइन, हाम्रो पालिकामा मनोविमर्शकर्ताको रूपमा के पनि लेडिज स्टाफ चाहिँ विद्यालयहरू हुनुपर्छ भन्ने खालको हामीले परिकल्पना गरेका छौँ। किनभने 7-8 कक्षाभन्दा माथि गएका बच्चीहरू, विशेष गरी बच्चीहरू मनोवैज्ञानिक हिसाबले विद्यालयमा नआउने खालका समस्याहरू पनि देखेका छन्। त्यसैले मनोविमर्शकर्ताहरू सहित हुनुपर्छ। यस्ता यस्ता खालका अनि सबै खालका कमसेकम कक्षा 5 सञ्चालित भएको विद्यालयमा 5 जना शिक्षक अनिवार्य हुनुपर्छ। र केही विद्यालयहरूमा हामीले त्यसको क्षेत्र हेरेर, जस्तो चामुण्डा माध्यमिक विद्यालयमा 6-8 मा 8 जना शिक्षक हुनुपर्छ कमसेकम भनेर कल्पना गरेका छौँ। त्यसैले कल्पना त्यसरी गरेका छौँ। र मात्रै के हो भने अहिले हामीले जे गर्यौँ यो हामीसँग उपलब्ध स्रोत साधन, वर्तमान अवस्थामा विद्यालयहरूमा भइरहेको विद्यमान विद्यार्थी सङ्ख्या र हाम्रा विद्यालयहरूमा कार्यरत शिक्षक सङ्ख्यालाई तुलना गरेर हेर्दाखेरि नगरपालिकाले यो बेला 75 जना शिक्षकहरू नगर शिक्षकको रूपमा
स्रोत विभाजन गरेको हो। त्यसैले यो सृजना मात्रै होइन, स्रोत विभाजन 75 जनाको गयो। र यसमा सरस्वती सानो तथ्याङ्क म यहाँहरूलाई अलिकति मात्रै सुनाउने अनुमति चाहे। कहाँ कति गर्यो अथवा नगरपालिकाले के गर्यो, अर्कोले के गर्यो भन्ने खालका कुराहरू चलिराखेका छन्। बाल विकास शाखाहरू नगरपालिकाको व्यवहारमा 40 जना छन् र नेपाल सरकारको व्यवहारमा 24 जना मात्रै छन्। तुलना आफै गर्न सक्नुहुन्छ। त्यसपछि प्राविका शिक्षकहरू राहत र दरबन्दी गरिकन 103 जना छन्। तर हामीले अहिले हाम्रो व्यवहारमा 50 जना शिक्षकहरू नगरपालिकाका 50 जना प्राविमा राखेका छौँ। त्यसै गरी माविमा के अरे निमावी तहमा 7 जना दरबन्दीका र राहतका 16 जना गरी 23 जना हुनुहुन्छ। हामीले 24 जना हाम्रो अहिलेको प्लानमा राखेका छौँ। प्लानमा भन्नाले हामीले अहिले वितरण गर्यौँ, स्रोत वितरण गर्यौँ भने मावि तहमा 1 जना मात्रै वितरण गरेका छौँ। मावि तहमा विद्यमान रहेको नेपाल सरकारले वितरण गरेको 16 वटा मात्रै, स्थायी अस्थायी के गरियो ती सबै गरी 16 वटा मात्रै हामीसँग कोटा रहेको अवस्था छ। भने वर्षदेखि शिक्षा क्षेत्रमा लागिराखेको लगानी गरिराखेको नेपाल सरकारले गरेका दरबन्दीका कोटाहरूको अवस्था पनि त यिनै हो। त्यसैले हामीले यो पद्धतिको सुरुवात मात्रै गरेका छौँ। त्यसैले यो 608 जनामा 608 जना सिर्जना हुनुपर्छ भन्दै गरेको बेला अहिले आजका मितिसम्म हामीले सिर्जना गरिसकेका 75 जना नगरपालिकाले सिर्जना गरेका दरबन्दीहरू सहित जोड्दाखेरि शिक्षा क्षेत्रमा आजका मितिसम्म 316 जना मात्र दक्ष जनशक्ति प्रयोगमा छ। भने 292 जना दक्ष जनशक्ति शिक्षा क्षेत्रका जनशक्तिहरू अरू व्यवस्थापन गर्नुपर्छ। त्यसका लागि खोजी गर्नका लागि सरकार अघि नगर प्रमुखज्यूले भनिसक्नु भएको छ। सरकार हामी सानो भर्खरै स्थापना भएको नगरपालिका, स्रोत नभएको नगरपालिका हामीलाई हम्मे परिरहेको छ। यद्यपि हामी शिक्षा स्वास्थ्य लगायतका क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि बढ्ने खालको कुरा अघि नै प्रतिबद्धताको रूपमा आइसकेको छ। त्यसैले मैले पुनः पनि यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिन सफल रहोस्। आज जम्मा 75 मध्ये आज हामीले 53 जनालाई नियुक्ति प्रदान गर्न खोजिराखेका थियौँ। केही सरहरू उपस्थित हुनु भएन। आज 39 जना मात्रै सरहरूले नियुक्ति बुझ्नुभयो। यहाँलाई बधाई छ। बाँकी रहेका सरहरू पनि नियुक्ति लिएर आफ्नो ड्युटी, आफ्नो कर्तव्य पुरा गर्नका लागि लाग्नुहुनेछ। अन्तमा यहाँहरू सफल बिउको रूपमा एउटा राम्रो उच्च कोटिको बिउको रूपमा ती विद्यार्थीहरूका बिचमा छरिन जानुहुनेछ। त्यहाँ छरिएर ती विद्यार्थीहरूलाई माटो सम्झेर यस्तो फलाउनुहुनेछ, विद्यालयहरूलाई माटो सम्झेर यस्तो उत्पादन दिनुहुनेछ जो कि जुनसुकै बजारमा पनि हामीले विज्ञापन नगरिकनै हाम्रा उत्पादन गरिएका जनशक्तिहरू बिक्न सकुन्। यस्तो जनशक्ति उत्पादन गर्नका लागि लाग्नुहुनेछ भन्दै पुनः बधाई र शुभकामना दिन चाहन्छु। र अन्तमा अघि थुप्रै क्षेत्रलाई बधाई ज्ञापन, धन्यवाद ज्ञापन भइसकेको छ। यो हल व्यवस्थापनमा हामीलाई सहयोग गर्ने कर्णाली होटेललाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रमुख उपप्रमुखज्यू र सम्पूर्ण अतिथिज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु यो समयका लागि। त्यसै गरी रेडियो हाम्रो समावेशी जसले हामीले सहयोग गरिरहेको छ, रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जलाई पनि धन्यवाद दिँदै अलिकति बढी भनेपछि माफ गर्नुहोला, नभए यहाँबाट